नमस्कार सबैजनालाई। हामी कक्षा 7 को साइन्स को हामी एक्सरसाइज गर्दै छौं। युनिट 4 को प्रेशर भन्ने पाठको फिल इन द ब्ल्याङ्क्स मा हेरौं त हामी प्रेशर एक्जर्टेड अन एनी अब्जेक्ट डिपेन्ड्स अन फोर्स एन्ड अनि खाली ठाउँ छ एरिया है। एरिया अफ कन्ट्याक्ट लेखे पनि भयो, एरिया मात्रै लेखे पनि भयो है। फोर्स र एरियामा डिपेन्ड गर्छ प्रेशर। प्रेशर इज इक्वल टु फोर्स अपन एरिया है। दुईटा कुरामा डिपेन्ड गर्दो रहेछ। इफ द एरिया अन विच द फोर्स इज एक्जर्टेड डिक्रिज, प्रेशर के हुन्छ त इन्क्रिज हुन्छ है। यदि चाहिँ फोर्स चाहिँ जति छ है, यदि फोर्स जति छ त्यति नै रहछ है, एरिया मात्रै हामीले घटाउने बढाउने काम गरियो भने एरिया चाहिँ घटाउँदाखेरि प्रेशर चाहिँ बढ्छ है। फोर्स चाहिँ केही पनि नचलाउने, जति छ त्यति नै रहन दिने है। त्यो गर्दाखेरि एरिया घटाउँदाखेरि के हुन्छ त प्रेशर बढ्छ। प्रेशर इज मेजर्ड इन न्युटन पर मिटर स्क्वायर युनिट अथवा पास्कल पनि भन्न सकिन्छ है। द टिप अफ अ नेल इज मेड टु मेक इजी ड्रिल इन्टु द क्लोज भनेको छ, त्यो भनेको शार्प अथवा पोइन्टेड तीखो पारिएको हुन्छ है, ताकि के होस् त मजाले कपडामा छिरोस्, छेडोस् है। ल अब गिभ रिजन भनेर हेरौँ त 2 नम्बरमा। द फाउन्डेसन अफ अ हाउस इज वाइडर देन इट्स वाल। किन होला? फाउन्डेसन भन्नाले जग भन्छ त्यसलाई है। त्यो माटो खनेर जमिन मुनि चाहिँ अलिकति खनेर अनि त्यसपछि त्यहाँ ढुङ्गाको जग बनाइन्छ, बल्ल चाहिँ भित्ता बनाएर चाहिँ घर बनाइन्छ है। जग भएन भने त्यो घर चाहिँ पल्टिन सक्छ हैन। त्यसकारणले गर्दाखेरि यो जगले यसरी चाहिँ यो जस्तै यो माटो भयो, ग्राउन्ड भयो है, त्यहाँ भित्र यसरी खनिन्छ, खाल्टो खनेर त्यहाँ खाल्टो खनेर पहिला मोटो जग बनाइन्छ के ढुङ्गाको है। भित्ता जस्तै यो त्यहाँबाट खाल्टो खनेर बनाउन सुरु गरिन्छ, त्यहाँबाट तलबाट सुरु गरिन्छ बनाउनको लागि। त्यसपछि त्यहाँ अलि तलतिर चाहिँ हामी ढुङ्गाको बनाउँछौँ, मोटो बनाउँछौँ अलि। त्यसपछि भित्ता बनाउने बेलामा चाहिँ हामी अलिकति पातलो बनाउँदै जान्छौँ। त त्यो फाउन्डेसन चाहिँ किन मोटो बनाउन परेको होला भन्दाखेरि, किनभने मोटो भयो भने के हुन्छ त, वाइडर भयो भने के हुन्छ त प्रेशर कम हुन्छ। किनभने प्रेशर भनेको के हो त फोर्स अपन एरिया हो हैन। एरिया लेस भयो भने मोर एरिया मिन्स, यहाँ हेरौँ त प्रेशर भनेको के हो त फोर्स अपन एरिया हो। मोर एरिया मिन्स लेस प्रेशर है। थोरै प्रेशर हुन्छ, थोरै प्रेशर भयो भने थोरै गाडिन्छ के है, जमिनमा धस्ने हुन्छ नि हो, धस्दैन त्यति, ठिक छ। त्यसकारण मोटो गराइन्छ। त यहाँ एन्सर यही छ। द फाउन्डेसन अफ द बिल्डिङ इज जेनरली बिल्ट वाइडर एन्ड ब्रोडर है, अलि चौडाइको बनाइन्छ, चाक्लो है, एज कम्पेयर टु इट्स वाल। वाल अलिकति पातलो हुन्छ हैन। सो द्याट द बिल्डिङ डज नट सिङ्क, त्यो के हुँदैन भन्दाखेरि माटोमा धस्दैन त्यो है, इन्टु द ग्राउन्ड। एन्ड इज अल्सो क्यापेबल टु ह्यान्डल द प्रेशर अफ द इन्टायर बिल्डिङ। यो के भनेको होला त प्रेशर अफ इन्टायर बिल्डिङ भनेको जस्तै यो मानव घर हो, ठिक छ, यत्तिकै घर छ सिधै है। यसमा चाहिँ मैले चाहिँ यहाँ अलिकति यो घरलाई केले अड्डा हो भन्दाखेरि यतिले अड्डा छु यसरी है। भनेपछि यो पुरै घरको जुन वजन छ, वेट छ है, फोर्स छ, त्यो कतिमा गयो त यतिमा मात्रै गयो। भनेपछि यो दाबिन्छ कि दाबिन्न, यो थिचिन्छ कि थिचिँदैन, थिचिन्छ नि। यो एउटा इँटाले, यो एउटा मात्रै इँटा हो मानौ, यो 2टा इँटाले अड्डाउन सक्छु म? सक्दैन है। त के भयो भन्दाखेरि थिचिने काम बढी हुन्छ क्या, त्यहाँ त्यो इँटा फुट्न सक्छ थिचिएर हैन, त्यो भनेको है। ह्यान्डल द प्रेशर अफ इन्टायर बिल्डिङ। अब त्यो जगमा परेपछि त्यो जगले के गर्छ त हो, त्यो जग अलि मोटो हुन्छ, भित्रभित्र त्यो ग्राउन्ड मुनि हुन्छ त्यो हैन, माटो मुनि। जस्तै यो ग्राउन्ड भयो, यो ग्राउन्डको लेभल यहाँ छ भने हैन, त्यो चाहिँ माटो मुनि हुन्छ, यसरी
जग हुन्छ पुरै, ठिक छ। त त्यसले के गर्छ त भन्दाखेरि यसको प्रेसर पनि त्यसले गर्ने गर्छ है। प्रेसर भनेको चाहिँ दुवैतिरबाट च्याप्ने हुन्छ यहाँबाट, जस्तै यताबाट पनि यसरी च्याप्ने र यताबाट पनि च्याप्ने भयो भने त्यसलाई पनि हामी प्रेसर भन्न सकिन्छ। कुरा बुझिन्छ यसरी है। प्रेसरको के हुन्छ भन्दाखेरि जतिखेर पनि दुईतर्फी हुन्छ है। यस्तोलाई पनि प्रेसर भन्छ हामी, ठिक छ। यताबाट पनि बल लागेछ, यताबाट पनि बल लागेछ भने यो थिच्चिने जुन हुन्छ, यो थिच्चिन्छ नि हो, यो थिच्चिनेलाई पनि हामी प्रेसर भन्न सकिन्छ, प्रेसर हो। अब विथ द वाइड बेस एज द फाउन्डेसन, लार्ज बिल्डिङले के गर्छ त क्यान प्रिभेन्ट हाई प्रेसर। यिनीहरूले चाहिँ यो हाई प्रेसरलाई चाहिँ झेल्न सक्छ हैन हो, त्यसले भनेर लेख्ने हामी। बी नम्बरमा हेरौँ त हामी, बी नम्बरमा के भनेछ, द टिप अफ द नेल इज सार्प भनेको छ है। नेल भनेको काँटी भने पनि भयो हैन, यसरी त्यो चाहिँ काठहरूमा उ गर्नलाई चाहिन्छ हैन। त्यसको चाहिँ यो टिप चाहिँ किन पातलो हुन्छ, एकदमै तिखो किन हुन्छ त भन्दाखेरि तिखो भयो भने सजिलै भित्र छिर्छ हैन, छेड्छ मजाले काठमा। त यो तिखो भएर के भयो त भन्दाखेरि प्रेसर बढ्यो है। तिखो भएर के भयो त प्रेसर बढ्यो। टु इन्क्रिज द प्रेसर सो द्याट इट इजिली पियर्स इन्टु द वुड है। पियर्स भनेको के हो त भन्दाखेरि त्यो छिरेर जानु हो क्या, छेड्नुलाई पियर्स भन्छ है। काठमा भित्र पस्नु, छेड्नु, त्यसलाई पियर्स भन्छ। पियर्स द वुड इभन विथ अ स्मल फोर्स। अब थोरै एकदम जोडले हान्न पर्दैन त्यसलाई, काटीलाई हैन, बिस्तारै हानेर पनि मजाले त्यो काठमा चाहिँ छिराउन सकिन्छ, ठिक छ। यो कुरा लेख्न सकिन्छ भने यसरी लेख्ने, हरेकचोटि प्रेसर भनेको फोर्स अपन एरिया हो है। बढी एरिया भयो भने थोरै प्रेसर हुन्छ, थोरै एरिया भयो भने बढी प्रेसर हुन्छ भन्ने कुरा चाहिँ लेख्ने त्यहाँ सकिन्छ भन्ने है। त्यही भएर यहाँ चाहिँ पोइन्ट गराइन्छ, तिखो गराइन्छ, ताकि तिखो गराउँदाखेरि के भयो त थोरै एरिया भयो हैन। लेस एरिया मिन्स मोर प्रेसर हैन, लेस एरिया भनेको के हो त मोर प्रेसर हो है। त यसले के गर्यो त सजिलो बनायो काठमा मजाले छिर्नको लागि। अब हेरौँ त सी नम्बरमा, द फ्ल्याट एन्ड लङ सुज आर युज टु वाक अन स्नो है। बरफ भन्दा पनि यो के हो त हिउँ हो, हिउँ है। यो त दाना दाना हुन्छ, त्यो बरफ जस्तो हुन्न है। जस्तै बालुवा हुन्छ नि, बालुवा हो त्यस्तै हुन्छ यो पनि, ठिक छ। एकदमै त्यो ठोस हुँदैन, सोलिड है, बालुवा जस्तो उस हुन्छ त्यहाँ। अब त्यस्तै खुट्टा धस्न सक्छ त्यहाँ हैन, खुट्टा धस्न सक्छ। त्यस कारणले गर्दाखेरि फ्ल्याट र लामो जुत्ता हामीलाई चाहिन्छ है। त यसरी लेख्न सकिन्छ, प्रेसर इक्वल टु, यो हरेकमा लेख्न सकिन्छ है। प्रेसर इक्वल टु फोर्स अपन एरिया हैन। त्यसपछि विच इम्प्लाइज हो, यो साइन भनेको के हो त विच इम्प्लाइज हो है। यस्तो भनेको यो साइन भनेको के हो त, यो सिम्बल भनेको विच इम्प्लाइज भनेको यो, ठिक छ। नत्र भने विच इम्प्लाइज भनेर लेख्ने यसरी, दिस फर्मुला इम्प्लाइज भनेर लेख्ने। यसले के भन्न खोजिरहेछ यो फर्मुलाले हैन, यो फर्मुलाले के भन्न खोजिरहेछ, मोर एरिया मिन्स लेस प्रेसर है। मोर एरिया मिन्स लेस प्रेसर फर सेम एमाउन्ट अफ फोर्स। यदि चाहिँ फोर्स चाहिँ एउटै छ भने, बढी एरिया छ भने थोरै प्रेसर भयो, थोरै एरिया छ भने बढी प्रेसर भयो हैन। सो फ्ल्याट सुज मिन्स मोर एरिया हो कि हैन। फ्ल्याट सुज भनेको त मोर एरिया हो, विच मिन्स लेस प्रेसर हैन। फ्ल्याट सुज मिन्स मोर एरिया विच मिन्स लेस प्रेसर। त्यस कारणले गर्दाखेरि दिस एभोइड्स लेग्स सिङ्किङ इन्टु द स्नो है। खुट्टा चाहिँ त्यहाँ हिउँमा चाहिँ धस्दैन भित्र हैन, भित्र यसरी पस्दैन हिउँभित्र, ठिक छ। मजाले हिँड्न सकिन्छ, मजाले सजिलो हुन्छ फ्ल्याट जुत्ताले है। नत्र भने यहाँबाट अर्को एन्सर पनि छ जुन राम्रो लाग्छ त्यो लेख्न सकिन्छ। फ्ल्याट सुजले के गर्छ त स्प्रेड द फोर्स ओभर द लार्ज एरिया। ल्याङ्ग्वेज मात्रै फरक हो, कुरो चाहिँ एउटै हो है। फ्ल्याट सुजले के गर्छ त फोर्स जुन हुन्छ, फोर्स यहाँ भनेको के भयो भन्दाखेरि मान्छेको जुन वेट छ, वजन हैन, त्यो वेट नै के भयो त त्यो फोर्स भयो, त्यो स्नोमा लाग्ने फोर्स भयो ग्राउन्डमा हैन, सर्फेसमा। त यो फोर्स चाहिँ कहाँ बढी सर्फेस एरियामा भयो
हैन, दुईटा खुट्टाको त्यो पैताला भन्दा त्यो जुत्ताको सोल चाहिँ बढी भयो भने हैन के भयो त, बढी सर्फेस एरियामा त्यो फोर्स लायो हैन। त बढी सर्फेसमा लायो भने के हुन्छ त, रिड्युसिङ द प्रेसर थोरै हुन्छ हैन। स्प्रेड द फोर्स भन्नाले बाँडिन्छ क्या, ठुलो सर्फेस एरियामा फोर्स चाहिँ बाँडिन्छ यसरी। सबै फोर्स यो एकदमै थोरै सर्फेसमा यसरी लाहा भने हैन, र यसरी धेरै सर्फेसमा यसरी बाँड्दैछ भने धेरै सर्फेसमा थोरै प्रेसर हुन्छ क्या, घोच्ने काम थोरै हुन्छ। जस्तै सियोले बिस्तारै यसरी गरे पनि घोच्छ नि, घोच्दैन हो, त्यो घोच्ने काम चाहिँ कम हुन्छ क्या। त्यस कारणले गर्दाखेरि स्नो सुज ह्याभ अ मच लार्जर एरिया हैन देन फिट, पैताला भन्दा पनि त्यो लार्जर हुन्छ एरिया, टु स्प्रेड द फोर्स ओभर अ लार्जर एरिया हैन। बढी एरिया छ भने फोर्स पनि त बढी एरियामा बाँडिएन हैन, त्यसले गर्दा के भयो त, प्रेसर कम भयो अन द स्नो हैन। यसले के गर्छ त, दिस स्टप्स पिपुल सिङ्किङ इन्टु द स्नो, त्यो चाहिँ त्यो हिउँमा चाहिँ धस्नलाई यसले चाहिँ बचाउँछ त्यसबाट। अब अर्को हेरौँ त हामी, डी नम्बरमा के भनेछ, द रियर व्हील्स अफ ट्र्याक्टर्स आर वाइडर है। रियर्स व्हील भन्नाले ट्र्याक्टर देखेछ, ट्र्याक्टरको कत्रो मोटो त्यो उस हुन्छ, व्हील हुन्छ हैन, पाङ्ग्रा त्यसको कत्रो मोटो हुन्छ अरू गाडीहरू भन्दा, किनभने ऊ खेतमा काम गर्ने हो हैन, खेतमा चलाउने हो। खेतमा के हुन्छ, हिलो हुन्छ, माटो हुन्छ त्यहाँ हैन, त्यो के हुन्छ त, धस्न सक्छ कि सक्दैन जमिनमा, माटोमा हैन। त्यसको व्हील त्यो उसमा माटोमा के हुन्छ त, भित्र यसरी पस्छ क्या, भित्र माटो हैन। त मोटो एरिया भयो भने हैन, ठुलो ब्रोड एरिया भयो भने के हुन्छ त, प्रेसर कम लाग्छ, अलि घोच्ने काम अलि कम हुन्छ घोच्ने हैन। त घोच्ने कम भएपछि त्यति त्यो पस्दैन, त्यो माटोमा त्यति दब्दैन है। त्यस कारणले गर्दाखेरि यहाँ हामी एन्सरमा छ के छ त, यहाँ वाइडर व्हील्स, वाइडर भन्नाले अलि ब्रोड चाक्लो हैन, वाइड व्हील्स स्प्रेड द वेट अफ द ट्र्याक्टर है। ट्र्याक्टरको जुन वजन छ, वेट छ हैन, त्यसले गर्दाखेरि त्यो के हुन्छ त, त्यो हिलोमा दब्बिन सक्छ, गाडिन सक्छ त्यसको पाङ्ग्रा हैन। ओभर अ वाइडर व्हीलले के गर्यो त, लार्ज एरियामा उ गर्यो हैन, माटोमा लार्ज एरियामा त्यो त्यसको वेट्सलाई स्प्रेड गर्यो, डिस्ट्रिब्युट गर्यो हैन। रिड्युसिङ द प्रेसरलाई घटाई, प्रेसरले के गर्यो त, यो गर्दाखेरि प्रेसर कम भयो हैन। जस्तै यो वाइड एरिया छ भने फोर्स पनि यसरी के लाग्यो त, यो माटो हो भने हैन, माटोमा त फोर्स यसरी लाग्छ नि, यो व्हीलबाट लाग्छ हैन। जहाँ जहाँ व्हील छ यसरी, यो व्हील हो ठिक छ, यो व्हील हो, यसरी फोर्स लाग्छ कि लाग्दैन है। त बढी एरिया छ भने बढी ठाउँमा त्यही फोर्स चाहिँ बढी ठाउँमा यसरी डिस्ट्रिब्युट भयो, बाँडियो हैन। फोर्स यसरी बढी ठाउँमा यसरी बाँड्यो भने थोरै घोच्ने काम चाहिँ थोरै हुन्छ है। दिस एभोइड्स द ट्र्याक्टर्स व्हील सिङ्किङ इन्टु द मड भनेको त्यो हिलोवाला माटो हुन्छ हैन, त्यो माटोमा चाहिँ यसलाई सिङ्किङ भन्नाले डुब्ने अथवा त्यो दब्बिने भन्छ हैन हो, त्यो चाहिँ बचायो यसले है, त्यसले चाहिँ यो हुनबाट बचायो। अब अर्को के छ त, फुटबल प्लेयर्स ह्याभ स्टड्स अन देयर बुट्स है। बुट्स भन्नाले उनीहरूले जुत्ता लाएर जुन खेल्छ, फुटबल प्लेयरहरूले फुटबल खेल्दाखेरि हैन, त्यसमा सानो सानो के हुन्छ त, फुटबलको त्यो जुत्ताको त्यो सोल हुन्छ, त्यो तलपट्टि सानो सानो गोटी जस्तो यस्तो निस्केको हुन्छ। जस्तै यो जुत्ताको सोल भयो हैन, त यहाँ यस्तो सानो सानो यस्तो खाले निस्किएको हुन्छ, यस्तो खाले दाँत जस्तो है, यस्तो सानो सानो निस्किएको हुन्छ। त्यो के हुन्छ त, त्यसलाई भन्छ स्टड्स भन्छ है। किन त्यो गरिएको होला त भन्दाखेरि, यस्तो भयो भने चिप्लिँदैन क्या,
फुटबल खेल्दाखेरि यसरी घाँसमा चिप्लिँदैन, यो ट्याक्क गाडिन्छ त्यहीँ होइन। त यो के भन्ने त यसलाई भन्दाखेरि फुटबल प्लेयरको जति पनि यो उसको वजन छ, वेट छ होइन, त्यसको वेट छ, त्यो चाहिँ कहाँ भयो त, त्यो भनेको त फोर्स हो होइन। अब ग्राउन्डमा यसरी हान्दाखेरि त ग्राउन्डमा त यो दाबिन्छ हो, त्यो फोर्स चाहिँ थोरै एरियामा लाग्यो क्या, लाग्यो न, यहाँ थोरै एरियामा लाग्यो होइन। थोरै एरियामा लाए पछाडि प्रेसर बढी भयो, प्रेसर बढी भए पछाडि के भयो त भन्दाखेरि फ्रिक्सन पनि बढी भयो। यहाँ फ्रिक्सन भनेको थाहा छ, घस्रण है, चिप्लिँदैन, त्यो नचिप्लिनेलाई भन्छ फ्रिक्सन, घस्रण भन्छ के, घस्रिने है। सुटुक्क मजाले चिप्ल्यो भने चाहिँ त्यो भनेको नट फ्रिक्सन भयो होइन। फ्रिक्सन भनेको रोक्ने के, चिप्लिनबाट रोक्नेलाई फ्रिक्सन भन्छ, ठिक छ, अपोज गर्ने। त फ्रिक्सन यहाँ बढ्यो होइन, फ्रिक्सन के भयो त बढ्यो। यहाँ स्टड्स अन देयर बुट्स, स्टड्स अन देयर बुट्स स्प्रेड द वेट, वेट फोर्सलाई कहाँ स्प्रेड गर्यो त, यसरी डिस्ट्रिब्युट गर्यो ओभर अ स्मल एरिया, सानो एरियामा लाग्यो कि लागेन होइन। इन्क्रिजिङ द प्रेसर, त्यसले गर्दाखेरि प्रेसर इन्क्रिज भयो होइन। एन्ड दज इन्क्रिजिङ द फ्रिक्सन, प्रेसर इन्क्रिज भएपछि त फ्रिक्सन पनि बढ्यो, फ्रिक्सन बढेपछि के भयो त, फ्रिक्सन अन द ग्राउन्ड होइन, फ्रिक्सन अन द ग्राउन्डमा चाहिँ फ्रिक्सन बढ्यो। यसले के गर्यो त भन्दाखेरि दिस एभोइड्स द प्लेयर स्लिपिङ अन द ग्राउन्ड, भन्नाले प्लेयर चाहिँ मजाले चिप्लिँदैन त्यहाँ है, नचिप्ले पछाडि लड्दैन त्यति है, खेल्दाखेरि लोड्दैन, त्यो भन्नु पर्यो। अब हाम्रो गिभ रिजन सकिसकेको छ, हामी चाहिँ सर्ट एन्सर क्वेसनमा लागौँ। वाट इज प्रेसर भनेको छ, वाट इज इट्स युनिट भनेको छ है। प्रेसर भनेको फोर्स एक्टिङ नर्मल्ली पर युनिट एरिया है। कुनै पनि फोर्स, जस्तै जुनसुकै फोर्स हो होइन, कुनै उसमा लाछ भने, कुनै वस्तुमा यसरी लाछ भने है, त्यो फोर्स कति एरियामा लाछ है, कसरी बाँडिएको छ त्यो फोर्स एरियामा होइन। त पर युनिट एरिया कति फोर्स हुन्छ, जस्तै धेरै फोर्स लाहा होइन, धेरै फोर्स लाहा भने एरिया धेरै एरियामा फोर्स लाहा भने होइन, पर युनिट एरिया कति फोर्स लाहा, त्यो नै के हो त प्रेसर हो, ठिक छ। यसरी धेरै फोर्स लाएर भएन है, हामीलाई चाहिँ पर युनिट एरिया चाहिँ कति लाग्यो है, पर युनिट एरिया। जस्तै यही बराबरको फोर्स, जस्तै यति एरियामा चाहिँ 10 न्युटन फोर्स लाग्यो, ठिक छ, 10 न्युटन फोर्स लाग्यो भने यही फोर्स चाहिँ मैले यो चाहिँ 10 मिटर स्क्वायर चाहिँ एरियामा चाहिँ यो फोर्स लाग्यो, 10 न्युटन बराबरको फोर्स, यो टोटल फोर्स चाहिँ यसरी 10 न्युटन लाग्यो। यो फोर्स बराबरको चाहिँ मैले यति एरियामा 5 मिटर स्क्वायरमा एरियामा मैले लगाएँ भने है, पर युनिट एरिया भनेपछि यो फोर्स के हुन्छ त, यसरी ठुलो हुन्छ के, पर युनिट एरिया ठुलो हुन्छ के। यो टोटल फोर्स यति एरियामा अटाउनु परेन होइन, त टोटल फोर्स 10 न्युटन नै हुनु पर्यो, ठिक छ। तर पर युनिट एरिया फोर्स त योभन्दा त धेरै भयो कि भएन, भन्नाले यो फोर्स चाहिँ धेरै भयो कि ठुलो भयो। यति मात्रै ठाउँमा चाहिँ यसरी कति फोर्स लाग्यो भन्दाले धेरै फोर्स लाग्यो है। जस्तै मलाई चाहिँ यति मात्रै ठाउँमा कति फोर्स लागेछ भनेर निकाल्नु पर्यो भने होइन, कति फोर्स लागेको हुन्छ, यति मात्रै ठाउँमा थोरै फोर्स लागेको हुन्छ। यहाँ निकाल्नु पर्यो भने यति मात्रै ठाउँमा कति फोर्स लाग्यो भनेर निकाल्नु पर्यो भने यहाँ धेरै फोर्स लाग्यो होइन। त्यस कारणले गर्दाखेरि यो फोर्सले यो ठाउँमा छेड्दैन, तर यसले चाहिँ छेड्न सक्छ किनभने धेरै छ। यो फोर्स पर युनिट एरियालाई प्रेसर भन्छ, ठिक छ। फोर्स पर युनिट एरियालाई प्रेसर भन्छ। यसको युनिट के हो त, नर्मल्ली भनेको, एक्टिङ नर्मल्ली भनेको जस्तै यो एरिया भयो, यो एरियामा चाहिँ फोर्स यसरी परपेन्डिकुलर यसरी लाग्नु पर्यो 90 डिग्रीमा, ठ्याक्कै यो 90 डिग्री हुनु पर्यो क्या, फोर्सको कुरा बुझिन्छ, कुन 90 डिग्री। जस्तै यो एरियामा चाहिँ यो फोर्स यसरी लाग्यो भने यो 90 डिग्री हुनु पर्यो फोर्स चाहिँ है, त्यसलाई चाहिँ प्रेसर भनिन्छ। नर्मल्ली भनेको त्यो हो मिनिङ है, त्यसरी चाहिँ फोर्स लाग्नु पर्यो भनेको हो।
इट्स एसआई युनिट इज न्युटन पर मिटर। यसको एसआई युनिट के हो त भन्दाखेरि न्युटन पर मिटर। कसरी? प्रेसर इजकल टु फोर्स अपन एरिया हो। फोर्सको एसआई युनिट न्युटन हो, एरियाको एसआई युनिट मिटर स्क्वायर हो, त्यही भएर न्युटन पर मिटर स्क्वायर हो है। यहाँ स्क्वायर मिटर लेख्न सकिन्छ। ठिक छ। यहाँ मैले के लेखेँ त? न्युटन पर मिटर लेखेँ क्या? मिटर स्क्वायर। ठिक छ। यसलाई पास्कल पनि भनिन्छ। ब्लेज पास्कलले है यसमा काम गरेको भएर चाहिँ पास्कल साइन्टिस्टको नाम हो। उनको नामबाट चाहिँ युनिट राखिएको हो। जस्तै न्युटन भयो, आइज्याक न्युटनको नामबाट राखिएको फोर्सको युनिट, किनभने उनले नै पत्ता लगाएका हुन् फोर्स भन्दा पनि ग्राभिटेसनल फोर्स, ग्राभिटी अनि फोर्सको फर्मुलाहरू हैन सबै उनीले निकालेका हुन्। त्यसकारणले गर्दाखेरि सम्मान गरेर चाहिँ यो न्युटन चाहिँ उनको नामबाट राखिएको हो। त्यस्तै पास्कल भयो है, थुप्रै युनिटहरू छन् साइन्टिस्टहरूको नामबाट। अब हेरौँ त बी नम्बरको के भनेछ यहाँ? अन विच फ्याक्टर्स डज प्रेसर डिपेन्ड अन है। प्रेसर त दुईवटा कुरामा डिपेन्ड गर्दो रहेछ है। कति फोर्स लागेको छ र कति एरियामा लागेको छ, त्यही दुईवटा कुरामा डिपेन्ड गर्छ। प्रेसर डिपेन्ड्स अन फोर्स एन्ड एरिया अफ कन्ट्याक्ट हैन। भन्नाले त्यो फोर्स कति कन्ट्याक्ट भएछ, त्यो एरिया कति एरियामा कन्ट्याक्ट लागेको छ है। ओभर विच द फोर्स इज एक्टिङ नर्मल्ली हैन। एरिया अफ कन्ट्याक्ट ओभर विच द फोर्स इज एक्टिङ, जुन एरियामा चाहिँ फोर्स लागिरहेछ नर्मल्ली, यसरी परपेन्डिकुलर 90 डिग्रीमा यसरी लागिरहेछ फोर्स, कति एरियामा लागिरहेछ, त्यो नै के हो त? प्रेसर हो। अब जस्तै मानौँ मेरो एरिया यति छ तर मेरो फोर्स चाहिँ यति मात्रै ठाउँमा लागिरहेछ भने मैले यति ठुलो एरिया लिएर हुन्छ? हुँदैन हैन। त मेरो एरिया कति लिनु पर्छ? यति लिनु पर्यो, जहाँ चाहिँ जतिमा फोर्स लागेको छ त्यति एरिया लिनु पर्यो। ठिक छ, त्यति कुरामा डिपेन्ड गर्छ। अब हेरौँ हामी यहाँ के भन्यो यहाँ सी नम्बरमा, वाट आर द एप्लिकेसन अफ प्रेसर इन आवर डेली लाइफ। हाम्रो डेली लाइफमा प्रेसरको के एप्लिकेसन छ त्यसको चाहिँ हामी इक्जाम्पल देऊ भनेको छ है। अहिले हामी लिक्विड प्रेसरतिर जाँदैनौँ हैन। हामीले चाहिँ यही दिएका प्रेसरहरूको डेली लाइफमा हामी खोज्छौँ। ल यहाँनिर हेरौँ त एन्सर यहीँ लेखिदिएको छु। द टिप अफ हलो, हलो थाहा छ? हलो खेत जोत्ने हलो हुन्छ। ठिक छ। अब आजकल ट्र्याक्टरले खेत जोत्छ, पहिला पहिला हलोले जोतिन्थ्यो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खाले हुन्छ, यस्तो काठको हुन्छ। यतापट्टि गराउँछु म। ठिक छ, यस्तो काठको हुन्छ यो। ठिक छ। अनि यहाँ यसरी काठकै हुन्छ, यो यति भाग काठको हुन्छ र यति भाग काठको हुन्छ है, लामो काठको हुन्छ। र यहाँ फलामको यसरी तिखो, यस्तो तिखो यसरी राखेको हुन्छ है। यहाँ यसरी यहाँ यसरी नट गरेको हुन्छ, यो जोडिएको हुन्छ यो काठसित फलामलाई। ठिक छ। यसरी तिखो हुन्छ यो यहाँ है। र यसलाई चाहिँ यहाँबाट चाहिँ मान्छेले चाहिँ यसरी खुट्टाले यहाँ च्यापेर यसलाई दबाउने गर्छ। यहाँ खेत, यहाँ जस्तै खेत भयो होइन, खेतबारी। ठिक छ। खेतमा चाहिँ यसरी यहाँ मान्छेले यो खुट्टा राखेर चाहिँ यो दबाउने गर्छ। यसरी यसरी दबायो भने यो के हुन्छ त? यहाँ भित्र पस्छ कि पस्दैन? माटो मुनि गड्छ कि गड्दैन? गड्छ। अनि गडेर यो चाहिँ यसरी चाहिँ यसरी हुन्छ, अर्को छुट्टै त्यसमा बाँधिएको हुन्छ। र यहाँ दुईवटा गोरुको टक्क यहाँबाट यसरी गोरु भयो। अब गोरुले खेत जोत्छ यसरी, यहाँ दुईवटा गोरु यसरी चाहिँ हुन्छ यसरी। ठिक छ। यसरी बाँधिएको हुन्छ यो। त गोरुलाई यसरी हिँडाइन्छ, हिँडाएपछि यो के हुन्छ त? जोतिन्छ यसरी, यो दबाइन्छ यहाँ। अनि गोरु हिँडेपछि यो खेत यसरी जोतिन्छ। यसरी हुन्छ। आजकल त ट्र्याक्टरले हुन्छ, आजकल त यो सिस्टम छैन हैन। त यसैलाई हलो भनेको हो है, यसैलाई हलो भनेको। अब यो जति तिखो भयो, धारिलो भयो, त्यति मजाले गर्छ गर्दैन? माटोमा गर्छ। त्यही भएर चाहिँ यो चाहिँ प्रेसरको हाम्रो डेली लाइफमा के भयो त? इक्जाम्पल भयो। इन प्लोइङ द फिल्ड, प्लोइङ द फिल्ड भनेको खेत जोत्नु हो है। इज मेड शार्प, तिखो बनाइन्छ हैन। हलोको त्यो टिप चाहिँ तिखो बनाइन्छ।
सो द्याट फार्मर क्यान एक्जर्ट मोर प्रेसर अन बाई एप्लाइङ लेस फोर्स। त्यो गाड्नको लागि जोडले यसरी दबाउनु त पर्दैन नि, बिस्तारै दबाए पनि त्यो गाडिन्छ के, तिखो भयो भने। अब तिखो छैन भने त जोडले यसरी दबाउनु पर्छ हैन, त्यस कारणले गर्दाखेरि त्यो तिखो सार्प बनाइएको हुन्छ हैन। अब हेरौँ त सिमिलरली कोदालो भन्ने हुन्छ हैन, यो चाहिँ खेत खन्नलाई हुन्छ कोदालो। कस्तो हुन्छ भन्दाखेरि यसरी सिधा यो काठको हुन्छ र यो यहाँबाट चाहिँ यस्तो खाले हुन्छ है, पातलो हुन्छ र यो चाहिँ तिखो हुन्छ यो है। त यो यसरी हातले छोपेर हान्ने हो है, माटोमा यसरी घप घप हान्ने हो, खन्ने हो त्यसलाई, ठिक छ। त यो कोदालो चाहिँ के हुन्छ त, यसलाई पनि तिखो गराइएको हुन्छ यहाँ है। तिखो भयो भने के हुन्छ त, सजिलरी यसरी माटोमा यसरी खन्न सजिलो हुन्छ हैन। त प्रेसर बढी भयो नि त, त्यस कारणले गर्दा खन्न सजिलो भयो। हँसिया भयो हैन, यो चाहिँ अब तरकारीहरू काट्न, घाँस काट्नलाई हँसिया हुन्छ, ठिक छ। यसरी हँसिया हुन्छ, यो यस्तो खाले हुन्छ, ठिक छ। फलामको हुन्छ, तिखो हुन्छ, यसरी हातले काट्ने हो त्यो। खुर्पा हुन्छ, खुर्पा चाहिँ सानो हुन्छ, यस्तो खाले, यस्तो खाले सानो डट हुन्छ हैन। त यस्तोबाट चाहिँ यस्तो खाले निस्केको हुन्छ, जस्तै यो भयो यसरी है, सानो उस भयो, हातले छोप्न मिल्ने है, हातमा अटाउने हो यो, यति भनेको हातमा अटाउने, टक्क यसरी हुन्छ यो, यसरी यस्तो खाले हुन्छ है। त यसले के गरिन्छ भन्दाखेरि चाहिएको ठाउँमा चाहिँ हातले यसरी आफै खनिन्छ के। जस्तै तरकारीहरू रोप्दाखेरि त्यसमा चाहिँ कहिलेकाहीँ घाँसहरू पलाउँछ हैन, घाँसहरूलाई उखालेर फाल्नको लागि हैन, हातले अब नउक्लिने बेलामा चाहिँ यस्तो खाले चाहिँ त्यसले खनेर चाहिँ खुर्पाले चाहिँ उखाल्ने गरिन्छ, ठिक छ। त खुर्पा हो यो, यसको पनि तिखो गराइन्छ हैन, त सजिलो हुन्छ माटोमा गाड्नको लागि। आर अल्सो मेड सार्पर टु कट एन्ड चप द वुड हैन। अब चप द वुड भनेको काठहरू छिल्नको लागि हैन, त्यो चाहिँ अब छुट्टै हुन्छ काठहरू छिल्नको लागि। यस्तो खाले हुन्छ, त्यो चाहिँ यस्तो खाले हुन्छ पातलो, र यहाँ धारिलो हुन्छ यो, ठिक छ। र यहाँ यसरी फलामको यसरी यहाँबाट काठको यसरी छोप्ने बनाइएको हुन्छ यहाँ, त्यसले छिलिन्छ यसरी है, काठ छिल्नको लागि। त यिनीहरूको के भयो त, प्रेसरको यिनीहरू डेली लाइफमा इक्जाम्पल हुन् है। यो लेख्न सकिन्छ हैन, ठ्याक्कै यो लेख्न सकिन्छ। र अर्को द टिप अफ द सिविङ निडल, कपडा सिलाउने त्यो सियो हुन्छ नि, सियो निडल सियो है, त्यो चाहिँ तिखो हुन्छ, ताकि किन भन्दाखेरि सजिलै कपडामा यसरी पसोस्, छेडोस् है, गडोस् त्यो कपडामा। इजिली पियर्स, पियर्स भनेको त्यो गड्ने हो, छेड्ने हो, ठिक छ। पियर्स इन्टु द क्लोथ, क्लोथमा चाहिँ पियर्स द क्लोथ भनेको कपडालाई छेडोस् मजाले हैन, त्यही भएर तिखो गराइन्छ। त्यो पनि के हो त, प्रेसरको एउटा जल्दो बल्दो इक्जाम्पल हो। अब हेरौँ त डी नम्बरमा के भनेछ, वाट डिफरेन्स इज फेल्ट इफ वी स्ट्यान्ड अप विथ 1 फिट। एउटा खुट्टाले उठ्न र दुईटा खुट्टाले उभिन चाहिँ के फरक पाउँछौ त भन्दाखेरि के फरक पाइन्छ। एउटा हामीले चाहिँ यो एक्सपेरिमेन्ट गर्न सकिन्छ है, दुईटा खुट्टाले उभिन र एउटा खुट्टाले उभिन के फरक पाइदो रहेछ भन्दाखेरि, एउटा खुट्टाले उभिनलाई कस्तो गाह्रो हुन्छ कि हुँदैन, एकछिन त सजिलो होला हैन। अब 5 मिनटसम्म उभिन सकिन्छ एउटा खुट्टाले, त गाह्रो हुन्छ। त गाह्रो किन भयो भन्दाखेरि भन्नु पर्यो, अब गाह्रो त भइहाल्छ त्यो थाहा छ हैन। त गाह्रो भयो त स्ट्यान्डिङ अन 1 फिट इज डिफिकल्ट भनेर लेख्नु पर्यो, देन स्ट्यान्डिङ अन 2 फिट हैन। दुईटा खुट्टाले उभिन भन्दा एउटा खुट्टाले उभिन गाह्रो भयो है। बिकाउज वाइल स्ट्यान्डिङ विथ 2 फिट, दुईटा खुट्टाले उभिँदाखेरि द होल बडी वेट इज डिस्ट्रिब्युटेड, त्यो कहाँ बाँडियो त भन्दाखेरि दुईटा खुट्टामा बाँडियो है। जस्तै यो मान्छे छ, ठिक छ, भक्कु मोटो मान्छे छ, खुट्टा फेरि पातलो छ, शरीर चाहिँ मोटो, पेट मात्रै मोटो, हात खुट्टा यसरी पातलो छ। त यसलाई आफ्नो यो वेट उठाउनको लागि कुन दाबिरहेछ त, यो कुन थिचिरहेछ त, खुट्टा थिचिन्छ हैन, खुट्टा थिचियो कि थिच्यो हैन,
पेट त थिच्चे हैन हैन पेट कहिले पनि थिचिँदैन टाउकाको त्यति वेट हुँदैन टाउकाको वेटले पेटलाई थिच्न सक्दैन है त्यही भएर खुट्टा चाहिँ बलियो हुनुपर्छ पेटभन्दा है त्यस कारणले गर्दाखेरि यहाँ हेरौँ त हो एउटा दुईटा खुट्टाले उभिँदाखेरि के भयो त दुईटा खुट्टाले सपोर्ट दियो कि दिएन यो शरीरलाई हैन दुईटा खुट्टाले के दियो त वेटलाई सम्हाल्नको लागि दुईटा खुट्टाबाट चाहिँ यसरी सपोर्ट आयो हैन एउटा खुट्टाले उभिँदाखेरि सबै यो है सबै वेट चाहिँ यो खुट्टामा मात्रै लाग्छ यसरी सबै फोर्स जस्तै यो मानौँ कि 70 किलोको मान्छे छ है 70 किलोको 80 किलोको मान्छे छ यो है 80 किलोको मान्छे छ भने 80 किलोको वेट चाहिँ यसको खुट्टामा बाँडिदिँदाखेरि 40 केजी यो खुट्टामा 40 केजी यो खुट्टामा ठीक छ भनेपछि एउटा खुट्टामा कति भार पर्छ त कति भार पर्छ एउटा खुट्टामा भन्दाखेरि 40 केजी है अर्को खुट्टामा 40 केजी बाँडियो कि बाँडिएन हो डिस्ट्रिब्युटेड हुन्छ तर एउटा खुट्टाले मात्रै उभिँदाखेरि अब यो खुट्टा मानु हटाइदिउँ यो खुट्टा है त पुरै 40 केजी के पर्यो त यसमा पर्यो सो पुरै 40 केजीको भार यहाँ पर्यो एउटै खुट्टामा 80 केजी पर्यो है त्यसले गर्दाखेरि यो खुट्टा थिच्चिने गर्छ अब तलबाट यो छ हैन यताबाट चाहिँ अब भुइँ छ हैन भुइँले अब यताबाट रोकिराख माथिबाट चाहिँ यो यसको वेटले यसरी थिचिराख हैन त थिच्चिँदाखेरि त्यो दुख्न थाल्छ भन्नाले थाक्छ कि खुट्टा थाक्छ एकछिनमा दुख्न थाल्छ है सकिँदैन उभिनको लागि त्यही भन्नु पर्यो है त्यो चाहिँ मैले यहाँ लेखिदिएको पनि छु है के हुन्छ भन्दाखेरि while standing with 2 feet the whole body weight is distributed over 2 feet दुईटा खुट्टामा बाँडिएको हुन्छ शरीरको भार हैन whereas while standing with single feet तर एउटा खुट्टाले उभिँदाखेरि the whole body weight has to be supported by single feet हैन एउटै खुट्टाले पुरै शरीरको भार चाहिँ एउटै खुट्टाले सपोर्ट गर्नुपर्ने हुन्छ सपोर्ट दिनुपर्ने हुन्छ त्यसकारणले गर्दाखेरि हाम्रो त्यो खुट्टा चाहिँ के हुन्छ त छिटै थाक्छ है छिटै थाक्छ हाम्रो खुट्टा है त्यसकारण दुख्न थाल्छ अब हेरौँ त यहाँ 4 नम्बरमा न्युमेरिकल प्रब्लमहरु सोधेको छ अ बक्स अफ वेट 200 न्यूटन इज प्लेस्ड अन अ ग्राउन्ड अफ 20 मिटर स्क्वायर एरियामा त्यो बक्सलाई राखिएको छ भनेपछि त्यो बक्सले कति प्रेसर त्यहाँ एक्जर्ट गर्छ त्यो भुइँमा है प्रेसर एक्जर्ट हुन्छ भुइँमा एक्जर्ट गर्छ कसले बक्सले है कति गर्छ भन्दाखेरि अब यहाँ हामी निकालौँ यहाँ हेरौँ सोलुसन लेख्ने पहिला हैन अब यहाँ चाहिँ फोर्स एक्टिङ अन द ग्राउन्ड फोर्स कति एक्ट भइरहेछ ग्राउन्डमा कति लागिरहेछ भन्दाखेरि जति त्यसको बक्सको वेट छ वजन छ त्यसको हैन त्यो भनेको 200 न्यूटन छ है भनेपछि एरिया ओभर विच द फोर्स इज एक्टिङ है त्यो एरिया चाहिँ है क्षेत्रफल कति त्यस जहाँ चाहिँ फोर्स चाहिँ लागिरहेछ कति छ त त्यो एरिया जहाँ चाहिँ फोर्स लागिरहेछ भन्दाखेरि 20 मिटर स्क्वायर एरिया छ हैन भनेपछि प्रेसर कति एक्जर्ट गर्यो त बक्सले ग्राउन्डमा भन्दाखेरि प्रेसर इज इक्वल टु फोर्स बाइ एरिया है त्यो भनेको 200 न्यूटन बाइ 200 मिटर स्क्वायर भयो फोर्सको भ्यालु राखिदिने फोर्सको भ्यालु भनेको 200 न्यूटन छ त्यहाँबाट राखिदिने यहाँबाट र एरिया भनेको भ्यालु छ 20 मिटर स्क्वायर ट्याक्क त्यो भ्यालु यहाँ राखिदिने एरियाको ठाउँमा ए को ठाउँमा एरियाको भ्यालु राखिदिने फोर्सको ठाउँमा फोर्सको भ्यालु राखिदिने यसरी डिभाइड त डिभाइडै छँदैछ हैन त्यसपछि के गर्दिने त डिभाइड गर्दिने डिभाइड गर्दै पछाडी के भयो त 200 डिभाइड बाइ 20 है कसरी डिभाइड गर्ने 200 डिभाइड बाइ 20 यसरी 0 0 काट्यो 2 10 जा 20 हैन भनेपछि के आयो त 10 आयो र अर्को चाहिँ युनिट जुन छ यो युनिट माथि न्यूटन छ डिभाइड छ तल मिटर स्क्वायर छ त्यसकारणले गर्दाखेरि न्यूटन डिभाइड यो भनेको डिभाइड साइन है न्यूटन बाइ मिटर स्क्वायर भनेको है युनिट चाहिँ यसलाई पास्कल पनि भनिन्छ पास्कल पनि लेख्न सकिन्छ ठीक छ तर न्यूटन पर मिटर स्क्वायर नै लेख्दा राम्रो हुन्छ ठीक छ किनभने पास्कल पास्कल भन्दा भन्दै पछि यो बिर्सिन्छ न्यूटन पर मिटर स्क्वायर है ठीक छ दुईटै सम्झिनु पर्यो यसरी चाहिँ सो द प्रेसर एक्जर्टेड बाइ द बक्स इज 10 पास्कल भनेर लेख्नु पर्यो हैन अब 4b को हेरौँ त के भनेको क्वेशनमा
4b मा भनेछ द वेट अफ अ पर्सन इज 400 न्युटन हैन 400 न्युटन छ मान्छेको वजन उभिँदाखेरि भुइँमा चाहिँ कति लाउँछ त प्रेसर भन्दाखेरि 400 प्रेसर लाग्दो रहेछ भुइँमा दुईटै खुट्टाले उभिँदाखेरि भने पछाडि त्यो दुवै खुट्टाको एरिया चाहिँ कति हुन्छ त्यो निकाल्न भनेको छ भने पछाडि यसमा पनि कुनै गाह्रो कुरा छैन फोर्स कति लाग्यो फ्लोरमा फोर्स एक्टिङ अन द फ्लोर फ्लोर भनेको भुइँ हो है ठीक छ भुइँ भनेको अब त्यो घरको फ्लोर हुनसक्छ हैन घरको भुइँ हुनसक्छ पक्कीवाला हैन ग्राउन्डमा छ भने ग्राउन्ड हुनसक्छ बाटोमा छ भने बाटो हुनसक्छ रोड हुनसक्छ जे पनि हुनसक्छ फ्लोर भनेको त्यो हो ठीक छ अब भुइँमा चाहिँ अब यसरी फोर्स कति लाग्यो भन्दाखेरि जति त्यसको वेट छ मान्छेको त्यो वजन छ भार छ 400 न्युटन त्यति फोर्स लाग्यो हैन उभिँदाखेरि ठीक छ इफ प्रेसर अन द फ्लोर P इज 400 न्युटन पर मिटर स्क्वायर हैन वाइल स्ट्यान्डिङ विथ 2 फिट दुवै खुट्टाले उभिँदाखेरि यदि चाहिँ प्रेसर चाहिँ 4 न्युटन पर मिटर स्क्वायर छ भने देन एरिया अफ द 2 फिट इज इक्वल टु वाट एरिया चाहिँ दुईटै खुट्टाको एरिया चाहिँ कति छ भनेर सोधेको छ छुट्टा छुट्टै निकाल्ने हैन कि एकै ठाउँमा दुवै खुट्टाको एरिया एकै ठाउँमा मिसाएर कति हुन्छ भनेको हो है प्रेसर इज इक्वल टु फोर्स अपन एरिया गर्ने ठीक छ है दुवै खुट्टाको भयो नि त यो खुट्टा भयो यो खुट्टा भयो है यो प्लस यो गर्दाखेरि जुन एरिया आउँछ त्यो एरिया भनेको ठुलो ए हो के है ठीक छ यो सानो ए दुईटा खुट्टाको एरिया है एउटा खुट्टाको एरिया प्लस एउटा खुट्टाको एरिया दुवै खुट्टाको एरिया ठुलो ए किनभने हाम्रो टोटल फोर्स छ नि यो टोटल फोर्स त दुवै खुट्टामा गएको छ है एउटा खुट्टामा मात्रै लिनु हो भने हामीले सिर्फ एउटा खुट्टामा कति फोर्स गएको छ त्यो मात्रै लिनुपर्छ यदि चाहिँ हामीले फोर्स चाहिँ टोटल फोर्स लियौँ भने हामीले एरिया पनि टोटल एरिया लिनुपर्छ ठीक छ एउटा खुट्टाको मात्रै एरिया लिने हो भने हैन एउटा खुट्टामा मात्रै लागेको फोर्स लिनुपर्छ हामीले कुरा बुझिन्छ दुवै खुट्टामा लागेको फोर्स टोटल फोर्स चाहिँ हामी लियो भने दुवै खुट्टाको टोटल एरिया कति हुन्छ त्यो एरिया चाहिँ हामी लिनुपर्छ त प्रेसर छ 400 है फोर्स टोटल फोर्स चाहिँ 400 छ न्युटन एरिया चाहिँ कति हुनुपर्छ भनेको छ है भनेपछि एलाई चाहिँ यसरी इक्वल टु साइन छ भने एरियालाई यता ल्याउन पाइयो हैन यसरी माथि र यसलाई चाहिँ तल ल्याउन पाइयो क्रस मल्टिप्लिकेसन भन्छ यस्तोलाई है मानु यहाँ ए छ बी छ र इक्वल टु सी बाइ डी छ भने है यसलाई यसरी माथि लाँदाखेरि मल्टिप्लाईमा जान्छ ए इन्टु डी हुन्छ है र यो तलको बी लाई यसरी माथि लाँदाखेरि बी इन्टु सी हुन्छ ठीक छ ए बाइ बी इक्वल टु सी बाइ डी भन्छ भने बुझिन्छ यो नत्र भने यस्तो गर्ने है ए बाइ बी बराबर सी बाइ डी छ हैन यदि दुईटा कुरा चाहिँ बराबर छन् भने एउटै नम्बरले दुवैतिर चाहिँ मल्टिप्लाई गर्दाखेरि बराबर नै हुन्छन् कुरा बुझिन्छ कि बुझिदैन एउटै नम्बरले दुवैतिर मैले मल्टिप्लाई गरे गुणन गरे भने त्यो के हुन्छ त बराबर नै हुन्छ ठीक छ अब मैले दुवैतिर बी ले मल्टिप्लाई गरे भने ए बाइ बी इन्टु बी गरे यता पनि मैले के गरे त इन्टु बी गरे दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गरे भने अहिले पनि के हुन्छन् त यिनीहरू बराबर नै हुन्छन् कुरा बुझिन्छ बराबर नै हुन्छन् त्यसकारणले गर्दाखेरि यो बी डिभाइड बाइ बी भयो कि भएन यो है ए इन्टु बी डिभाइड बाइ बी भनेको त्यो डिभाइड नै हुन्छ ठीक छ बी डिभाइड बाइ बी गर्न पाइयो है जस्तै 2 इन्टु 3 गरे डिभाइड बाइ 3 गरे है यो कति आउनु पर्ने 2 इन्टु 3 गर्दाखेरि 3 3 काटेर 2 आउनु पर्ने हो हैन अब म अर्कै तरिकाबाट गरे 2 इन्टु 3 डिभाइड बाइ 3 पहिला यो दुईटा मल्टिप्लाई गरौँ हैन मल्टिप्लाई गर्दाखेरि कति आयो त 6 आयो डिभाइड बाइ 3 गर्दाखेरि कति आयो त 2 नै आयो त्यही भएर काट्न पाइदो रहेछ यसरी है तर यहाँ के छ त यहाँ त अर्कै छ ए डिभाइड बाइ बी इन्टु बी छ यसरी छुट्टा छुट्टै त्यस्तो पनि गर्न पाइन्छ जस्तै 10 डिभाइड बाइ 5 छ इन्टु 5 छ मानौ है
त यो गर्दाखेरि के भयो त हामीले के गर्यौँ त 5 र 5 यसरी क्यान्सल गर्यौँ 10 लेख्यौँ हैन। तर अर्कै तरिकाबाट 10/5 इन्टु 5 लाई पहिला 5 2 जा 10 हैन, यो डिभाइड गर्न भनेको छ। अब के भयो त 2 भयो इन्टु 5 भयो, कति आयो त 10 नै आयो। ठीक है, काट्न पाइन्छ भन्न खोजेको हो है। अब 7 क्लासमा त यो सब पढिसकेको हुनुपर्छ हैन, तैपनि अब पढे छैन भने भनिदिएको हो। ठीक छ, यस्तो गर्न पाइन्छ हामी। ठीक छ, त मैले एरियालाई कता लगे त यता माथितिर लगे। ठीक छ, त यसलाई अझै यस्तो गर्न पाइयो, बीबी काट्यो यहाँ ए भयो हैन, बीबी काटेर यहाँ के भयो त C/D इन्टु बी भयो। अब डीले मल्टिप्लाई गरौँ, ए इन्टु डी, यता पनि डीले मल्टिप्लाई गरौँ, C/D इन्टु बी छ इन्टु डी गरौँ। दुवैतिर एउटै नम्बरले मल्टिप्लाई गर्दा हामी फेरि पनि इक्वल टु नै हुन्छ, बराबर नै हुन्छ हैन। त्यो टेस्ट गर्न सकिन्छ के, जस्तै 2 सँग 2 बराबर छ, यो दुईटा के छन् बराबर छन्, एउटै नम्बरले मल्टिप्लाई गरौँ त 2 इन्टु 3, यता पनि 2 इन्टु 3 गरौँ त 6 इक्वल टु 6 भयो कि भएन, बराबर भयो कि भएन। यस्तो इक्जाम्पल चाहिँ आफै गर्न सकिन्छ है। एउटै नम्बरले जोड्दाखेरि यदि दुईटा नम्बर बराबर छन् भने एउटै नम्बर जोड्दाखेरि दुवैतिर फेरि पनि बराबर हुन्छन्, एउटै नम्बरले घटाउँदा पनि फेरि पनि बराबर हुन्छन्, मल्टिप्लाई गर्दा पनि बराबर हुन्छन्, डिभाइड गर्दा पनि बराबर हुन्छन्। तर मल्टिप्लाई र डिभाइड गर्दा पनि बराबर हुन्छन्। ठीक छ, अब यहाँ हेरौँ त डी र डी क्यान्सल भयो, यहाँ भयो भएन, यहाँ डी र डी क्यान्सल, यहाँ हेरौँ है, डी र डी काट्यो, काटेन, यहाँ डी र डी काट्यो भनेपछि के भयो त हाम्रो ए इन्टु डी इक्वल टु सी इन्टु बी भयो कि भएन, भयो नि हो, त्यही गरेको कि यहाँ। ठीक छ, ए यता लगियो 400 न्युटन पर मिटर स्क्वायरलाई यता ल्याइयो, त्यसरी ल्याउन पनि पाइन्छ। जसरी यता यो ए गयो हैन, यो डी यता गयो गएन, यो ए इन्टु डी इक्वल टु बी इन्टु सी आयो कि आएन, यहाँ हेरौँ त, यहाँ यसरी दुइटै सेम छ कि छैन यहाँ है। भनेपछि यो तलबाट माथि लान पाइन्छ, तलबाट माथि लान पाइन्छ, त्यस्तै माथिबाट तल पनि ल्याउन पाइन्छ। त्यो चाहिँ डिभाइडिङ अन बोथ साइड हो है। जस्तै यहाँ मल्टिप्लाइङ अन बोथ साइड गरेँ मैले, बीले मल्टिप्लाई गर्दाखेरि यस्तो भयो हैन, डिभाइड गर्दाखेरि चाहिँ यसरी तल जान्छ, यो ए भन्ने चिज यतापट्टि तल जान्छ यो। ठीक छ, र सी भन्ने चिज तल ल्याउन पाइन्छ। अब हेरौँ यहाँ, हल्का यो मेटाइदेऊ हामी ल। अब यहाँ कति छ त, एरिया कति आयो त 400/400 1 भयो हैन। अब यो न्युटन, यो क्यान्सल आउट गर्न सिकाउँछु म, युनिट क्यान्सल आउट गर्न सिकाउँछु म है। युनिट कसरी क्यान्सल आउट गर्ने, यहाँ मिटर स्क्वायर कसरी आयो भनेर, कति छ यहाँ माथि युनिट न्युटन छ, डिभाइड बाई न्युटन पर मिटर स्क्वायर हो कि होइन, यो हो नि। भने पछाडि न्युटन डिभाइड बाई है न्युटन पर मिटर स्क्वायरलाई हामी के लेख्न पाइयो भन्दाखेरि इन्टु मिटर स्क्वायर बाई न्युटन लेख्न पाइन्छ। यदि यो डिभाइड साइनलाई इन्टुमा बदल्ने हो भने है, यो तलको चाहिँ के हुन्छ भन्दाखेरि माथि र माथिको तल हुन्छ क्या। कुरा बुझिन्छ कि बुझिँदैन। यहाँ अलरेडी के छ त भन्दाखेरि न्युटन पर मिटर स्क्वायर छ अलरेडी, यसरी न्युटन पर मिटर स्क्वायर छ है। योबाट यो डिभाइड गर्नु हैन, अनि त्यसपछि योबाट फेरि यो डिभाइड गर्नु भनेको के हो त, सिधै मल्टिप्लाई गर्नु, तलको माथि जान्छ, माथिको तल हुन्छ, यो यहाँ तल हुन्छ, यो यसलाई चाहिँ इन्टु साइन लेख्यो भने यो डिभाइड बाईलाई है, न्युटन न्युटन काटियो, मिटर स्क्वायर भयो। एक दुईटा अझै गरेर देखाउँछु म यहाँ है। जस्तै ए डिभाइड बाई बी छ, त्यसपछि होल डिभाइड बाई सी डिभाइड बाई डी छ भने यसलाई हामी के लेख्न पाइयो त, ए डिभाइड बाई बी, र यो डिभाइड बाई साइन जुन छ यो, यसलाई चाहिँ इन्टु लेखेर डी बाई सी लेख्न पाइयो के। कुरा बुझिन्छ, यो लेख्न पाइयो। त्यस्तै माथि एउटा मात्रै छ भने है, माथि एउटा मात्रै छ, ए मात्रै छ, तल चाहिँ सी बाई डी छ भने है, यसलाई चाहिँ के गर्न पाइयो त,
यसलाई चाहिँ ए डिभाइड बाई 1 गर्न पाइयो यसरी। ए डिभाइड बाई 1, ए डिभाइड बाई 1 कति हुन्छ त? ए नै हुन्छ हैन। त्यस पछाडि सी डिभाइड बाई डी लेख्न पाइएन। त्यस्तै ए डिभाइड बाई 1 त्यो भनेको ए नै हो। अब इन्टु लेखौँ डी डिभाइड बाई सी भयो है, यो साइनलाई इन्टु गराएको। ठिक छ। त्यस कारणले गर्दाखेरि के भयो त? ए इन्टु डी बाई सी भयो। भएन? हो, त्यही गरेको हो त्यहाँ। कुरा बुझिन्छ है। माथि के थियो? न्युटन मात्रै थियो है। तल के थियो त? न्युटन पर मिटर स्क्वायर थियो। ठिक छ। त यसलाई के गरेँ मैले? न्युटन इन्टु मिटर स्क्वायर माथि, तल चाहिँ न्युटन है, यसरी गरेँ। ठिक छ। त्यस कारणले गर्दाखेरि न्युटन न्युटन काटियो, के आयो त? मिटर स्क्वायर आयो। कुरा बुझिन्छ? युनिट यसरी क्यान्सल आउट गर्न सिक्ने है। भनेपछि के आयो त हाम्रो? सो द एरिया अफ द फ्लोर कभर्ड बाई हिज बोथ फिट है, दुईटै खुट्टाले ओगटेको एरिया कति हो त? 1 मिटर स्क्वायर एरिया हो है। यसरी हाम्रो एक्सर्साइज सकिसकेको छ है। अब हामी यति नै गरौँ।